दर्शकवृन्द नमस्कार। म नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट यो आवाजभित्रको जनआवाज लिने क्रममा अहिले हामी यस नेपाली काङ्ग्रेस रूपन्देहीजीको नेपाली काङ्ग्रेसको 14औं अधिवेशनको चुनावीको सरगर्मीको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। अहिले हामी देख्दैछौँ सोम गुरुङजी अब यस मतदान केन्द्रमा आफ्नो पक्षमा मत गरिदिनु हुन भनेर अनुरोध गर्दै हुनुहुन्छ। सोम गुरुङजी पनि अहिले हामी देख्दैछौँ यस मतदान केन्द्रमा आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर विशेष आग्रह गरिराख्नु भएको छ। यसै गरी हाम्रो श्रवणजीलाई पनि आज हामी दरो यस क्षेत्रमा उपस्थिति भएको हामी देखिरहेको छौँ। हामीलाई जहाँसम्म लाग्छ यो मतदानको लागि लाइन बसिसक्नु भएको छ। अब यो केही बेरपछि यो मतदानको प्रक्रिया सुरु हुने हामीलाई जानकारी भइरहेको छ। अब भैरवामा मतदानको प्रक्रिया अगाडि बढिरहेको हामी देखिरहेको छौँ। यहाँ दुईटा लाइन लागिरहेको छ, एउटा महिलाहरूको लाइन छ भने अर्को पुरुषतर्फको पनि लाइन बढिरहेको छ। अब केही बेरपछि यहाँ चुनावी सरगर्मी गतिविधि ब्यालेट खस्ने क्रम सुरु हुन्छ। हामी यहाँबाट प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। यहाँ हामी संविधान सभा सदस्यजीसँग पनि हामी छोटो अन्तर्क्रिया लिने क्रममै छौँ। दर्शकवृन्द, म्याडम नमस्कार। यो चुनाव अहिले कति बजे सुरु हुन्छ? यो लाइन बडो ढिलो भइरहेछ भने मतदाताहरूको गुनासो आइरहेछ। होइन अब सुरु हुन्छ। खानासाना खाँदै थिएँ, अब खानासाना खाएपछि त हुन्छ। अब त सुरु हुन लागेछ। हुन लागेछ है। कति 3 बजी होला आज? अब 3 बजे होला। अहिले कति बजिरहेछ हेर्नु पर्यो। अहिले त 2:25 भइरहेछ। 2:25 भयो। हजुर। त्यही त मतदाताहरूले किन यो ढिलो भइरहेछ चुनाव भनेर सोधिराख्नु भएछ। तपाईँहरू जिम्मेवार पक्ष, हामी तपाईँसँग सम्पर्क बनाएको। अहिले खानासाना खाएर बल्ल त अब सुरु भयो है। थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममै छौँ। अब हामी देखिरहेको छौँ यो चुनावी प्रक्रिया अगाडि बढिरहेको छ भने अब यो चुनावमा मतदान गर्नको लागि यो क्रमबद्ध भएर यो लाइन अगाडि बढिरहेको छ। एकातिर महिलाहरूको लाइन छ भने अर्कोतर्फ पुरुषहरूको लाइन लाउने लाइनमा बसिराख्नु भएको छ। अब केही बेरपछि यहाँ मतदान सुरु हुने गइरहेको हामी देखिरहेको छौँ। आज पनि यो मतदान प्रक्रिया लगभग 2 बजेपछि नै यो सुरु भएको हामीलाई जानकारी भइरहेछ। मतदान प्रक्रिया सुरु त भएको छैन, तर लाइनमा बस्ने क्रम सुरु भइसकेको हामी यहाँबाट जानकारी गराउँदैछौँ। अहिले हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो अन्तर्क्रिया पनि लिने जारी राखिरहेको छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ? कति बजीदेखि यहाँ लाइनमा बस्नु भएको छ? के छ? 15-20 मिनट जति भएको छ। अहिले बिहानै 12 बजेदेखि सुन्ने थिएँ, तर अहिले 2 बजेदेखि स्टार्ट गर्ने हो। ठिकै छ। यो 2 बजे स्टार्ट गरेर कति बजे भ्याइन्छ? यो त लगभग भोलि बिहान 5 बजिहाल्छ। भोलि बिहान 5 बज्छ त्यो गिन्ती सिन्ती लिएर। भोटिङ 7 बजीसम्म त भइन्छ होला। भोटिङ 7 बजी आइन्छ। भोटिङ पनि 7-8 बजी छ। 7-8 बजी। थ्याङ्क यू सर। कुन ठाउँबाट आउनुभयो होला? यसो परिचय दिनुहोस् न। यसम्म त यहीँ सिनेमा 11 वार्ड नम्बर 11 सिनेमादेखि हो। शहरमा केही एउटा हिस्सा हो। वार्ड नम्बर 11 हो। हजुर, थ्याङ्क यू। अनि अरूजना पनि बाहिरदेखि आउनु। हजुर। दर्शकवृन्द, हामी देख्दैछौँ यो मतदान कसलाई हाल्ने भन्ने कुरा यहाँ प्रक्रियामा अब मतदाताहरूले आफ्नो मन मस्तिष्कमा सेटिङ गरेर राख्नु भएको छ। अब दाजु नमस्कार। यो भित्र लहर गर्न पाइन्छ कि बाहिर हेरेर अनि भित्र सोचेर हाल्ने हो? यसमा के नाम आएछ नि? थाहा भएन। यत्रो नाम सम्झिनु हुन्छ तपाईँले? अनि आँखा चिम्म गरेर हान्ने हो कि या सबैलाई चिन्नुहुन्छ यहाँ उठे जति? कसैलाई चिन्छ, कसैलाई चिन्छ छैन। नचिनेकोलाई के गर्नुहुन्छ? नचिनेकोलाई अब यसमा हेरेर भगवान् भरोसे। थ्याङ्क यू। दर्शकवृन्द, कति खुसी कुरा, नेपाली काङ्ग्रेस पार्टीभित्र आफ्नै मतदाताहरूले पनि आफ्नो उम्मेदवार नचिनेको अवस्था पनि छ यहाँ हामी देखिरहेको छौँ। यसै गरी रामकृष्ण खाँडजीले पनि आफ्नो
यस चुनावी अभियानमा दह्रो उपस्थिति जनाइसक्नु भएको छ भने आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर आग्रह पनि गरिरहेको हामी देखिरहेको छौँ। उहाँ हुनुहुन्छ रामकृष्ण खाँडजी। मतदानको लागि आग्रह गर्दै हुनुहुन्छ। अहिले हामी रूपन्देही जिल्ला स्थित नेपाली काङ्ग्रेसको यो 14औं अधिवेशनको चुनावको सरगर्मीको चुनावी गतिविधिको विषयमा हामी यहाँबाट प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी देख्दैछौँ अब यहाँ चुनावी गतिविधि प्रक्रिया अगाडि बढ्दैछ भनेर जानकारी प्राप्त भइसकेको छ भने हामी आवासभित्रको जनआवाज लिने क्रम जारी राखेको छ। अहिले छोटो छोटो अन्तर्क्रिया पनि लिन हामी जारी राखिरहेको छौँ। चाचा कहाँ से आइला? खड़वा बनगाई। सुदोधन एक। कब आइला? 10 बजे। अब कब खत्म हो आपके चुनाव हुआ? लाइन आप कब आई? आपके जानकारी घरे जात रात नहीं हो जाए? रात हो जाए। ये चुनाव हुआ कहाँ लेट होता कुछ मालूम होता? नहीं, हमें नहीं मालूम बा। नहीं मालूम बा। जेके जेके मतदान करे जाता था उन्हन के नमो सब मालूम बा? याद बा? ठीक बा। दर्शक ब्रेन हामी देख्दैछौँ जति सहरमा एक्साइटमेन्ट हुनुपर्ने हो त्यो गाउँमा छ। गाउँको मान्छेलाई बरु टन्न थाहा छ, सहरको मान्छेलाई आफ्नै उम्मेदवार थाहा छैन। दुर्भाग्य यो नेपाली काङ्ग्रेसभित्र। दर्शक ब्रेन हामी अहिले चुनावी सरगर्मीको विषयमा अहिले हेर्दैछौँ। यो चुनावको लाइन बढिसकेको छ। दर्शक ब्रेन अब चुनावको यो लाइन बसे थियो, फेरि यो लाइन डिस्कनेक्ट भयो। दाजु नमस्कार। यो मतदाताहरू यत्रो लाइनमा हुनुहुन्थ्यो, अहिले फेरि एक्कासी कता लाग्दै हुनुहुन्छ? के छ यो चुनावी प्रक्रियाको विषयमा जानकारी गराइदिनुहोस् न। कसरी हुँदैछ अब चुनावी? भिडभाड चाहिँ राम्रै तरिकाले हुन्छ, अनि सभ्य तरिकाले गराउने प्रक्रिया नै। यहाँ मतदाताहरू लाइनमा हुनुहुन्थ्यो, अहिले फेरि बाहिर जाँदै हुनुहुन्छ? बाहिर होइन, अब खै निर्वाचन अधिकारीसँग सोध्नु। निर्वाचन अधिकारीले भनिदिनु पर्ने हो नि। निर्वाचन अधिकारीले यो जानकारी गराउनु पर्ने है। लाइन लाग्ने हो, कसरी लाग्ने हो, के गर्ने हो भनेर उहाँहरूले भन्दै पनि सजिलो हुन्छ है। अहिले अब यहीँ फेरि अब दर्शक ब्रेन अहिले हामी युवाहरूमा पनि त्यो एक्साइटमेन्ट देखिरहेको छौँ। आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर विशेष आग्रह गरेको हामी देखिरहेको छौँ। हामी देखिँदैछौँ यहाँ भैरवमा रामकृष्ण खाँडजीको पनि यहाँ पक्षमा मतदान गरिदिनु हुन भनेर विशेष आग्रह गरेको देखिन्छ भने यसै गरी विभिन्न क्षेत्रबाट टङ्कप्रसाद पानीजीको पनि यहाँ उम्मेदवारलाई जनमत प्रदान गरिदिनु भनेर यहाँ प्ले कार्डहरू देख्यौँ। यो चुनाव लाइन लगाइरहेको थियो, एक्कासी लाइनलाई विफल भयो। अब यो चुनाव हामी अहिले दर्शक वृन्द अहिले चुनावको प्रक्रियाको लागि क्रमबद्ध लाइन लागेको थियो, एक्कासी लाइन हटेर अहिले बाहिरतर्फ किन गइरहेको छ। बाहिरबाट लाइन सुरु, भित्रबाट होइन, बाहिरबाट लाइन सुरु। ए अब यो पहिला यहाँबाट गएर भिडभाड हुन्छ, अव्यवस्थित हुन्छ भनेर यसलाई व्यवस्थित गर्नलाई अब बाहिरबाट सुरु हुँदैछ। बाहिरबाट लाइन भएर लाइन बद्ध तरिकाले यहाँबाट भिडभाड नहोस् भन्ने हिसाबले बाहिर। थ्याङ्क यू सो मच। दर्शक वृन्द अहिले हामीलाई भर्खरै जानकारी भएअनुसार त्यो लाइनमा भिडभाड भएकोले अहिले बाहिर। दाजु नमस्कार।
यो चुनाव भैरवमा चुनावको प्रक्रिया एक त ढिलो पनि हुँदैछ, मतदाताहरू त्यत्रो लाइनमा बस्नुभयो, त्यो फेरि त्यो लाइन हटाइयो। यो चुनाव अब कसरी गर्न लागेको यसो जानकारी गराइदिनु न। यो अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अनुसार अहिले क्षेत्रीय समितिको चुनाव हुँदैछ। त्यसमा महाधिवेशन प्रतिनिधि, केन्द्रीय महाधिवेशन प्रतिनिधि तथा क्षेत्रीय समिति हो र अहिले यो निर्वाचन ढिलो हुनुको अब कागजी प्रक्रियाले गर्दा ढिलो भएको। अब मतदान केही समयमा सुरु हुनेछ र सबैलाई बाहिर गरेर बाहिरबाट चाहिँ लाइन लगाउने, पुनः फेरि बाहिरबाट लाइन भएर आउने हो। र यो नेपाली काङ्ग्रेसको एउटा सङ्गठन, हामी जति ढिलो भए पनि सङ्गठनको लागि जहिले पनि प्रतिबद्ध रहने र जति समय लागे पनि यसलाई राम्रो तरिकाले पूर्ण रूपले सफल गर्ने हाम्रो योजना छ। थ्याङ्क यू सो मच विजय शर्माजी। तपाईँले पनि आफ्नो व्यस्तताको बावजुद आज हामीलाई नेपाल स्थित सिद्धार्थनगर भैरवबाट यो थोरै छोटो जानकारी गराइदिनु भयो भने। म पनि अहिले महाधिवेशन नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधि छु, क्षेत्र नम्बर 3 बाट विजय कुमार शर्मा। थ्याङ्क यू सो मच। मेरो भाग्य भनौँ दाइलाई आज हामी नेपालबाट सिद्धार्थनगर भैरवमा भेट्न पाएकोमा धेरै धेरै खुसी छ। दाइको विजय सुनिश्चित होस् भन्ने हामीले आशा राख्दछ। हस्त नमस्कार। थ्याङ्क यू दर्शकवृन्द, अब यस चुनावको सरगर्मी हामी देखिरहेको छौँ। अब यो पुनः यो लाइन डिस्कनेक्ट भएर अब बाहिरबाट लाइनबद्ध भएर यो चुनावको प्रक्रिया अगाडि बढ्नेछ। अब यो चुनावको त्यो लाइन बसेको जुन लाइन थियो त्यो लाइनलाई अहिले तोडियो। अब त्यो फेरि यो शान्ति सुरक्षा व्यवस्था र मर्यादित होस् भनेर सम्पूर्ण मतदाताहरूलाई बाहिरबाट लाइन लगाएर आउन भनेर यहाँ जानकारी दिएको छ र यो मतदाताहरू अहिले फेरि पुनः यो प्राङ्गणबाट बाहिर बसेर लाइन लगाएर आउने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भइरहेको छ। भाई चुनाव कब शुरू हो? यही भैरव वहाँ के जो होता नहीं बोलवा टाइम था छैन। उम्मेदवार हुनुहुन्छ। थ्याङ्क यू। 3 बजे त्यही त त्यहाँ लाइन थियो, भिडभाड थियो, फेरि बाहिरबाट दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले छोटो छोटो अन्तर्क्रिया लिने पनि जारी राखिरहेका छौँ। अहिले हामी नेपाली स्थित सिद्धार्थनगर भैरवबाट यो आवाजभित्रको जनआवाज लिँदैछौँ। अब यो चुनावको सम्पूर्ण गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। चुनावको प्रक्रिया अझै सुरु भइसकेको छैन। त्यो लाइनबद्ध भएर अब फेरि पुनः यो व्यवस्थित तरिकाले यो चुनाव हुन गइरहेको हामी देखिरहेछौँ। त्यो लाइनलाई भङ्ग गरेर अहिले मतदाताहरूको लाइन बाहिरबाट गराउने भनेर हामीलाई यहाँ जानकारी भइसकेको छ। अब यो लाइन बाहिरबाट बस्ने भएकोले यो प्राङ्गणबाट बाहिर सबै मतदाताहरू आइसक्नु भएको छ। अब बडो भिड छ, यहाँ कर्राकर्री भिड छ, माहौल छ, चुनावी गतिविधि छ। अब यो चुनाव त को प्रक्रिया पनि ढिलै भएको हो, तर अहिले बाहिरबाट लाइन लगाएर अनि भित्र जाने प्रक्रिया सुरु छ। बाबु वहाँ कहाँ हुनुहुन्छ? दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेको छौँ। अहिले हामी संविधान सभा सदस्य इतिहासज्यूको पनि यहाँ दरो यस चुनावी अभियानमा
आफ्नो दर उपस्थिति जनाइसक्नु भएको छ। आफ्नो पक्षमा मतदान गरिदिन आफ्नो मतदाताहरूलाई भन्ने छ। भाईजान अस्सलाम वालेकुम। बहुत खुशनुमा माहौल है, एकदम चुनावी माहौल है, कैसे लग रहा है आपको? एकदम बहुत, ये हम लोगों का फेस्टिवल है, राजनीतिक फेस्टिवल। हम लोग नेपाली कांग्रेस का बहुत बड़ा ये मेला है, महाकुंभ है। इस कुंभ में सब लोग आए हैं स्नान करने, सब लोग यहाँ से नहा के धो के एकदम फ्रेश होके देश के डेवलपमेंट के लिए जाएंगे निकल के यहाँ से, तो देश के विकास में महत्वपूर्ण भूमिका निभाएंगे। महाधिवेशन प्रतिनिधि लोग भी जाएंगे, सेंटर में जाएंगे। नेपाली कांग्रेस का भविष्य उज्जवल होगा, छान के इसमें से कैंडिडेट आएंगे चुन के। भाईजान मतदाता लोग कह रहे हैं ये 10 बजे होता तो हम लोग टाइम में गांव में पहुंचते, बहुत लेट हो रहा है। हाँ, थोड़ा सा लेट हो गया, लेकिन कोई बात नहीं। ये मेला है, मेले में थोड़ा सा देर हो जाता है, सवेर हो जाता है। ये चुनावी मेले के लिए, शांति सुरक्षा के लिए आज किस तरह का व्यवस्था हो रहा है भैरव? बहुत अच्छी व्यवस्था हुआ है, सारे तरफ से प्रशासन लगा हुआ है, चुस्त दुरुस्त प्रशासन है। कोई अपने में घर का मेला है, घर के लोग इसमें अपने चुनेंगे अपने कैंडिडेट को, जिसको आगे बढ़ाना होगा उसको चुनेंगे। इसमें कोई ऐसी बात नहीं है, दिल खोल के अपना चुनेंगे, मत डाल सकते हैं। हाँ, दिल खोल के मतदान, किसी पे कोई पाबंदी नहीं है, अपने अपनी चॉइस से लोग चुनेंगे। थैंक यू सो मच। थैंक यू सो मच। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इम्तियाज अहमद। अहिले हामीलाई यस चुनावी प्रक्रियाको विषयमा हामीलाई जानकारी गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। बडो लाइन छ यहाँ, तामातोड भिड छ। आज हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको यो नेपाली कांग्रेस यो जिल्ला पार्टी कार्यालयको भइरहेको यो 14औं महाधिवेशनको अन्तर्गत भइरहेको चुनावी गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी देख्दैछौँ यो मतदाताहरूसँग उम्मेदवारहरूले पनि भोटहरू मागिरहेको हामी देखिरहेको छौँ। अनि ठुलो ठुलो होर्डिङ बोर्डहरू पनि यहाँ लगाइएको हामी देखिरहेको छौँ। यसरी महिलातर्फको लाइनमा पनि त्यहाँ हामी होर्डिङ बोर्डहरू देखिरहेको छौँ। बडो एक्साइटमेन्ट छ। नहीं एक दिन नहीं यही बात घूम तो नहीं है परसों। अरे भैंस बाटे 10 भैंसी 10 अहिले हामी चुनावी माहौल सरगर्मी अहिले भैरवामा भइरहेको यो नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भइरहेको यो चुनावी गतिविधिको विषयमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। हामी आवाज फित्रको जनमाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि हामी लिइरहेको छौँ। यहाँ उम्मेदवारहरूको बडो बाहिर तामातोड भिड छ। आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर हामी देखिरहेको छौँ। यहाँ बडो एक्साइटमेन्ट छ। यहाँ महिला दिदीबहिनीहरूमा भोट माग्ने प्रक्रिया, अगाडि भोट माग्दै हुनुहुन्छ, पछाडि आफ्नो मतदाताहरूलाई भोट हाल्नलाई परिचय कार्ड जस्तो पनि हामी देखिरहेको छौँ। बडो एक्साइटमेन्ट छ यहाँ भैरवामा। यसरी भैरवामा मतहरू मागिरहेको हामी देखिरहेको छौँ। बडो एक्साइटमेन्ट छ। दर्शकवृन्द, आज भैरवामा हामी चुनाव यो 14औं महाधिवेशन अन्तर्गत भइरहेको यो रूपन्देही जिल्लाको चुनावको सरगर्मी हामी देखाइरहेको छौँ। अहिले हामी देख्दैछौँ यस चुनावी गतिविधि सरगर्मी बडो तेजिलो छ भैरवामा। यो नेपाली कांग्रेसको पार्टी कार्यालयको अगाडि ठुल्ठुलो भोटिङ मतदाताहरूको बोर्डहरू पनि लगाइएको छ भने यतातिर महिलाहरूतर्फ पनि यस किसिमको ठुल्ठुलो होर्डिङ बोर्डहरू राखेर यहाँ आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर आग्रह गरिरहेको हामी देखिरहेको छौँ। भने
आज महिलाहरूलाई बोल्न पनि फुर्सद छैन, प्रचार गर्न पनि फुर्सद छैन, हामी देखिरहेको छौँ। जाडो हुने साँझसँग गर्मी हुने कहाँबाट आउनुभएको म्याडम? चुनावी प्रक्रियामा आउनुभएको? अब कहिले सुरु हुन्छ होला त? अब एकछिनमा भन्ने सुन्नु एकछिनमा। अनि कहाँबाट आउनुभयो होला? कति किलोमिटर छ यहाँबाट जानलाई? रात पर्ला नि? 60 किलोमिटर। मत हाल्न भ्याउनुहुन्छ? खै हेर्दै जाम, समयले पासँग पुऱ्याउँछ। समयमा भ्याउनुहुन्छ? भ्याइँदैन होला, 7 वर्ष होला जस्तो छ। अनि तपाईँले कसरी हाल्नुहुन्छ त? खै लाइट जलाउनु होला नि, खै। दर्शकवृन्द, यहाँ समयको कुनै बााउन्डेसन छैन यो चुनावमा। यो चुनाव कहिले सिद्धिन्छ भन्ने कुनै पनि थाहा छैन, अहिलेसम्म सुरु भएको छैन। हामी यहाँबाट जानकारी गराउँदैछौँ। अहिले हामी देख्दैछौँ यहाँ माहौल। दर्शकवृन्द, यहाँ मतदाताहरूको पनि दनादन गुनासो आइरहेको छ। के भन्नुभयो म्याडम? अलिक कान बहिरो छ, अलिक जोडले भनिदिनुहोस् न। धन्न हो कान बहिरो भएको, चिनेरै भनेको। हजुर, जो भित्रका भोटर्सहरू जति भिडभाड छ नि त्यहाँ, हजुर, हामी सबैजना बाहिर आए पो हुन्छ त, आफ्नो लाइन अनुसार जानुपर्छ। कोही भित्र बसी बसी त्यहीँबाट सुट्ट जाने। नै, मतदान त सुरु भएको छैन। त्यो नहोला भन्दा त के सकियो त नि। यहाँबाट देखिन्न है मतपत्र भित्र हामीलाई बाहिर पठाएपछि भित्र खाली हुनुपर्ने। अहिलेसम्म किन भिड छ है? यहाँको प्रश्न के हो है? बस्न पाउनु पर्यो, हामीलाई बाहिर किन लकेटियो, भित्र भेड किन भइरहेको छ भन्ने प्रश्न मात्रै हाम्रो हो। हामी त ज्येष्ठ दर्शकवृन्द, हामी आवाज भित्रको जनआवाज लिने क्रममा छोटो छोटो अन्तर्क्रिया पनि लिँदैछौँ। अहिले हामी विशेष सामाजिक सङ्घ संस्थामा लाग्नुभएका प्रबुद्ध हामी एनआरएन ग्रुपका सदस्य श्री तृष्ण काप्लेजीसँग पनि हामी यही विषयमा प्रश्न राख्नेछौँ। अहिले उहाँ अलिक व्यस्त हुनुहुन्छ, हामी उहाँसँग सम्पर्क गर्दैछौँ। उहाँ अमेरिकाको एनआरएनको निर्वाचित सदस्य पनि हुनुहुन्छ। अहिले हामी देखिरहेछौँ यो नेपाल स्थित सिद्धार्थनगर भैरवमा पनि उहाँ यस मतदान प्रक्रियामा दरो भाग लिइराख्नु भएको छ। हामी उहाँसँग पनि सम्पर्क गर्नेछौँ। म्याडम नमस्कार। यो अहिले नेपाल स्थित सिद्धार्थनगर भैरवमा यो चुनावी गतिविधि एकदम ढिलो भयो भनेर मतदाताहरूले भनिरहेको छन्, गुनासोहरू पनि गरिरहेका छन्। हजुरले कसरी हेर्नुभएछ? यसलाई के व्यवस्था गर्न खोजिराख्नु भएको छ? हजुर त एउटा परिपक्व दुनियाँभरको चुनाव अन्तर्राष्ट्रिय क्षेत्रबाट झेलेर आउनुभएको छ, यहाँ के सुझाव दिन चाहनुहुन्छ? सुझाव भन्दा पनि आज खै सुन्दाखेरि म पनि अब त्यहाँ निर्वाचन चाहिँ म पनि छैन होइन। हजुर, म पनि बाहिर, उहाँहरू चाहिँ भोटर्सहरूसँगै म पनि पचापचामा छु। अब 12 बजे गर्ने भने सुनेको थियो, फेरि पछि 2 बजे भन्यो भन्दा त्यो प्रिन्ट गरेर चाहिँ आएको छैन रे भन्ने सुनेको छ। मतपत्र प्रिन्ट होइन नै तपाईँले त विशेषै सुन्नुभयो होला, आधिकारिक भन्नु नखोज्नु भयो होला। त्यो हामी गाउँबाट आधिकारिक होइन कि म पनि अब पब्लिक नै हो, म पनि भोटर्स नै हो। तर अब यहाँ चाहिँ कस्तो छ भने व्यवस्था गर्दै हुन्छ नि, म्यानेजमेन्ट त्यही त। यो मतदान प्रक्रिया कति बजे अब सुरु हुन्छ होला? यहाँ महिलाहरूको पनि बडो लाम छ, पुरुषहरूको छ। जति सक्दो चाँडो भइदिए राम्रो हुन्थ्यो। राति लाइन लाएर अब यहाँ कति 45 जनालाई भोट हाल्दा कतिले चाहिँ नाम खोज्नु पर्यो। यो मतदाताहरूले आज भोट हाल्न सम्भव छ? राति के गर्छ त? सकिन्छ, सक्छ। 8-9 बजीसम्म महिलाहरू बस्नुहुन्छ यसरी? बस्नुहुन्न? घरको कामकाजी पनि हेर्नु पर्यो। थ्याङ्क यू सो मच। दर्शकवृन्द, बडो तनाव छ यहाँ। मतदाताहरूले बेलैमा मतदान गर्न नपाएकोले गुनासोहरू पनि दनादन आइरहेको छ।
दाजु नमस्कार। यो मतदान प्रक्रिया किन भैरवमा ढिलो भइरहेछ होला? मतपत्र अलिकति ढिलो छापेर आयो। त्यही भएर अब सुरु हुन लाग्यो। भित्रबाट सबै बाहिर आउँदैछौँ सर, बाहिरबाट लाइन लाउने। बाहिरबाट लाइन लाउने? हजुर। अब भित्र लागेको भिड, अब बाहिरबाट मतदानको लागि मतदाताहरूले लाइन लगाउँदै हुनुहुन्छ। अब यो शान्ति सुरक्षा व्यवस्थित गर्नको लागि लाइन त लगाइयो, तर यहाँ बाहिर पनि अव्यवस्थित लाइन देखिन्छ। दाजु, यो चुनाव ढिलो भइरहेको विषयमा यहाँको कुनै प्रतिक्रिया छ? निर्वाचन समिति अथवा टिम जुन छ उसको सक्रियता बढी भएको हुनाले राम्रो गरेको भएर राम्रो परिणाम आएको होला। मैले भित्र हामी लाइन एकपटक बसिसक्यौँ, बाहिर गएर जाँच पास गरेर अनि बल्ल भित्र आउने भने बाहिर लाइन बस भनेर बसिराखेका छौँ। भोट हाल्न मन लागेको, भोट नहालेर जाने हो कि नहाली जाने हो, घाम तापेर। नै, हजुर त पुरुषहरू हुनुहुन्छ, केही फरक पर्दैन, 9-10 बजे राति पनि बस्नुहुन्छ। यहाँ त महिलाहरूको पनि बडो तामडतोड लाइन छ, उहाँहरूले यो समेटिन सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? यो निर्वाचन समितिका हाम्रा साथीहरू भनौँ, उहाँहरूले नियमित कार्य सञ्चालन राम्रोसँग गर्नुभएको भएर त यस्तो परिणाम आयो होला। नराम्रो भयो भए त अहिले सकिन्थ्यो। राम्रो काम गर्नुभएको भएर अहिले 1 बजे भनेको समय 3 बज्न लागिसक्यो, भोट गर्ने बेला भएको छैन। सुरक्षाको किसिमबाट सुरक्षाकर्मीले बाहिर जा भनेर आइयो, यहाँ लाइनमा बसिया छ। काम कुरो अब आशा गरौँ यो चाँडै होस्। उम्मेदवारहरूलाई थाहा होला अथवा हाम्रा चाहिँ निर्वाचन कमिटीका व्यक्तिहरूलाई थाहा होला। यसमा हामीले भन्ने ठाउँ पाइएन। भित्रहरूलाई हेटेर बाहिर आएका हौँ हामी, लाइन भोट दिने भनेर आएको, भोट दिएर जाने भनेको त्यो पनि दिन पाइएला जस्तो लागेको छैन। त्यही त 3-4 बजे। हजुर कति बजेसम्म कुर्नुहुन्छ होला? 6 बजे 7 बजे? 7 बजेसम्म त अब आफ्नो शारीरिक अवस्थाले नि भ्याउनु पऱ्यो। 72 वर्षको वृद्धबालक भन्न पर्ने भयो। दादा हजुरको शुभ नाम न परिचय पाउँ न। हजुर त ब्याङ्कर जस्तो लाग्यो, ब्याङ्कमा कुनै सर्भिस थियो जस्तो लाग्यो। पहिलाको कुरो हो, अब अहिले त निर्वृत्त हो। निर्वृत्त हो है। थ्याङ्क यू सो मच। दर्शक वृन्द, डेमोक्रेसी हो म त्यति हो, नै त्यो त काङ्ग्रेसलाई भोट दिनु भनेर आएको हो। काङ्ग्रेस तलाउने कठिन परिरहेको। दर्शक वृन्द, यो 14औं महाधिवेशनको यो सफलताको कामना, जो सफलताको कामना छ, सफल त भइसक्यो। अब भोलि 12-1 बजीसम्म परिणाम आउँछ होला है। दर्शक वृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत भइरहेको चुनावी सरगर्मीको बारेमा हामी प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। आज यस पार्टी कार्यालयमा चुनावको गतिविधि तीव्र अगाडि बढिरहेको छ भने मतदान अझ पनि सुचारू भएको छैन भन्ने हामीलाई जानकारी भएको छ। यता महिला दिदीबहिनी आमाहरूको पनि गुनासो टन्न आइसकेको छ। बेलैमा चुनावहरू होस् भन्ने चाहनुहुन्छ, तर साथीभाइलाई इन्टरभ्यू
मैडम नमस्कार। यो चुनाव प्रक्रिया सुरु भइसक्यो एरियामा? भित्र हुँदैछ हुँदैछ? हुँदैछ, तयारी हुँदैछ। ए तयारी हुँदैछ, चुनाव सुरु भयो छैन? थ्याङ्क यू, कति राम्रो जानकारी दिनुभयो। दर्शकवृन्द, हामी आवाज क्षेत्रको जनआवाज लिने क्रममा छौँ। आज नेपाल स्थित सिद्धार्थनगर भैरवामा भएको यो नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको चुनावी सरगर्मीको तयारी, महिलाहरूमा पनि टेम्परेचर हाई भइरहेको छ। टाइममा चुनाव भइरहेको छैन। अब सन्ध्याकालीन पनि लाग्ने बेला भइरहेको छ। घरको कामकाजी महिलाहरूलाई पनि यहाँ मतदान प्रक्रियामा आउँदा धेरै गाह्रो भएको भन्ने गुनासो पनि आइरहेको छ। अहिले हामी देख्दैछौँ यो नेपाली काङ्ग्रेसको यो प्राङ्गण बाहिरबाट अब मतदाताहरूलाई लाइन लगाएर पुनः निर्वाचन प्रक्रिया अगाडि बढाइरहेको हामी देखिरहेको छौँ भने निर्वाचन स्थलभन्दा बाहिर पनि उम्मेदवारहरूले आफ्नो पक्षमा मतदान गरिदिनु हुन भनेर विशेष आग्रह गरिरहेको हामी देखिरहेको छौँ। आज भैरवामा चुनावी माहौल बडो गरम छ। अहिले हामी उम्मेदवारहरूले आफ्नो पक्षमा मतदान गरिदिनु हुन विशेष अनुरोध गरिरहेको हामी देखिरहेको छौँ। यो चुनावको प्रक्रिया अझ अगाडि बढेको छैन, समयको अभाव पनि छ। तर यहाँ अहिले मतदाताहरूको खुन पनि खौलिरहेको देखिरहेको छौँ। बेलैमा चुनाव भएको छैन, आफ्नो घर जानु छ। रूपन्देही जिल्लाको कुना काप्चाबाट पाल्नुभएका यहाँ मतदाताहरूको पनि आफ्नै विशेष गुनासोहरू भइरहेको हामी देखिरहेको छौँ। चुनाव सुरु भएको छैन, अब केही समय लगत्तै चुनाव सुरु हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। बडो माहौल गरम छ आज भैरवामा। नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनको यो सङ्घारमा यो गरिएको यो चुनाव बडो लेट किन हुन्छ भनेर पनि यहाँ मतदाताहरूले जिज्ञासाहरू राखेको हामीले पायौँ भने महिलाहरूले हामी रातभरि बसेर यहाँ मतदान गर्न सक्दैनौँ, यो प्रक्रिया छिटो मिलाइदिनु पर्यो भनेर विशेष आग्रह गरेको पनि हामी पायौँ। दर्शकवृन्द, हामी आवाजभित्रको जनआवाज लिने क्रममा हामी छोटो अन्तर्क्रिया र यहाँका सम्पूर्ण गतिविधिको विषयमा हामी छायाङ्कन गर्दैछौँ। माहौल दर्शकवृन्द, आज नेपाल स्थित सिद्धार्थनगर भैरवामा यो चुनावी सरगर्मी 14औं महाधिवेशन नेपाली काङ्ग्रेसको हामी प्रत्यक्ष देखिरहेको छौँ। बडो भिडभाड उत्साह छ, यहाँ मतदाताहरूको पनि दरो भिडभाड छ। तर
चुनाव समयमा हुन सकिरहेको छैन। अहिले चुनावी प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो के कारण गतिविधि भइरहेको छ भन्ने हामी छोटो छोटो अन्तर्क्रिया लिँदै जानकारी लिने क्रममा छौँ। हामी यो नेपाली कांग्रेसको यो प्राङ्गणको बाहिरबाट हामी अहिले प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ। अहिले यस मतदानको प्रक्रिया अगाडि बढेको छैन, तर लाइन भने बहुत अगाडि बढिसकेको छ। चुनाव सुरु भएको छैन। अहिले हामी देखिरहेछौँ भिड भडाक छ, दुवैतिर खचाखच माहौल छ। आज भैरवामा विशेष नेपालको यो नेपाली कांग्रेसभित्र भएको यो 14औं अधिवेशनको चुनावको सरगर्मी रूपन्देही जिल्लामा दरो देखिएको छ। यति भिडभाड छ, तामातोड भिड छ। यहाँ दर्शकवृन्द, यहाँ गाडीको पनि जाम छ, मतदाताहरूको पनि लाम छ। अब यो चुनावी प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। अब केही बेर लगत्तै यो चुनावको प्रक्रिया अगाडि बढ्नेछ भनेर हामीलाई जानकारी पनि प्राप्त भइसकेको छ भने आम मतदाताहरूको पनि जनगुनासो दनादन आइरहेको छ। साँझ पर्न लागिसक्यो, अहिले मतदान कहिले हुने हो, हामी कसरी घर जाने भन्ने कुराहरू पनि मतदाताहरूबाट गुनासोहरू आइरहेको हामी सुन्यौँ। दर्शकवृन्द, हामी चाहन्छौँ कि यो चुनावी प्रक्रिया अगाडि बढोस्, यो लाम भिडहरू कम होस्, यस चुनावी प्रक्रियामा कुनै गडबडी नहोस् भनेर आज सुरक्षा पनि निकै दरो अपनाइएको हामी देखिरहेछौँ। सुरक्षा क्षेत्रबाट पनि यहाँ पालिसक्नु भएको छ। निकै व्यवस्थित होला जस्तो छ आजको चुनाव। हामीलाई प्राप्त जानकारी अनुसार यो भोलिसम्म चुनाव पनि जान सक्छ, किनभने अहिले त्यो भोटर्सहरूले जुन भोट हाल्ने हो मत छापेर आएको छैन भने पनि सुन्यो। बडो असारै लागिरहेको छ। दर्शकवृन्द, हामी छायाङ्कन गर्ने क्रममा अहिले हामी पनि बडो अचम्म परेको छौँ। यो संसारमा नदेखेको चुनाव मैले नेपाली कांग्रेसको प्राङ्गण क्षेत्रमा भइरहेको देखिरहेको छु। बडो अचम्म लागिरहेको छ। दाजु नमस्कार। दाजु नमस्कार। सन्चो दाजु, यो भैरवमा चुनावको यो प्रक्रिया किन ढिलो भइरहेछ? यो त हामीले भन्ने कुरो होइन। हजुरहरू मतदाता होला, उम्मेदवार होला, तपाईँ निर्वाचन अधिकारीले भन्ने कुरा हो किन ढिलो भइरहेको छ। तर मैले सुने बुझेसम्म मतपत्र छाप्नलाई यहाँ नभएर बटोली गएर आउँदाखेरि ढिलो भयो। मतपत्र बटोली गएर छापेर आएपछि अब मतदान हुने, मतपत्रको प्लेटिङ प्रेसमा गराउने भनेर बुटोल गए। बुटोलबाट त्यो प्लेटिङ गरेर आएपछि यहाँ चाहिँ छाप्ने हुँदा लेट भयो भन्ने सुन्नमा आइरहेको। चुनाव त हुन्छ आज होला त नै कति बजेसम्म भ्याइन्छ होला? 12-1 बजेसम्म जान्छ कि के छ? लगभग 662 मतदाता छन्। 10 मिनट त लागिहाल्छ एउटा मतदाताले। त्यसैले अब हिसाब गर्नु 4 बजेभन्दा पहिला सुरु हुने सम्भावना अलिक कमै छ। 4 बजेपछि मात्रै यो सुरु हुने सम्भावना छ। अहिलेसम्म केही नभएको। अहिलेसम्म त केही पनि भएको छैन। यहाँ गाडी जाम छ, मतदाताहरूको तामातोड भिड छ। यहाँले आफ्नो क्षेत्रमा जानुपर्ने छ। यहाँ है भिडभाड छ, व्यवस्थित हुनु पर्यो। 60-65 मतदाता छन्। अलिक टाइमै लाग्छ है। हजुरहरूले उम्मेदवारहरूले पहिले सुझाव दिनुहुन्न यस्तो गरौँ भनेर? सुझाव त प्राविधिक कारणले नसक्छ है। प्राविधिक कारणले मतपत्र अब छाप्नै पर्यो, हातले लेखेर भएन होइन। मतपत्र त एक दिन अगाडि पनि छाप्न मिल्थ्यो। उम्मेदवारी क्लियर हुनु पर्यो। क्लियर हुनु पर्यो। मतदानको मात्र उम्मेदवारी दरखास्त दर्ता हुने, पहिलो नामावली, दाबीभिरो, अन्तिम नामावली, त्यसपछि बल्ल मतपत्र तयार हुन्छ नि। प्रक्रिया जानु पर्यो नि त सेड्युलमा।
एकै दिनको सेड्युल हुँदाखेरि लेट भएको है। यसमा कतिमा 2 दिनको सेड्युल भएको भए 3 दिनको सेड्युल भएको भए त्यो सजिलो फिक्स डेट हुन्थ्यो। एकै दिनको सेड्युलमा सबै काम भयो। यसमा आज हामीले अझ अधिवेशनको भिखार भाखर हटाएर हो होला। अधिवेशनको भिखार भाखर पनि राखेर त नेताहरूले भिखार भाखर गरेर 2-3 घन्टा अझ जान्थ्यो है। आज चुनाव हुने सम्भावना नै हुन्छ। थ्याङ्क यू सो मच दाजु। हजुरको नाम गोपाल गोपाल पाण्डे आल्सी, म पनि उम्मेदवार हुँ, महाधिवेशन प्रतिनिधि हुँ, कचार्य समूह हो। हजुर त यहाँ नेपाली काङ्ग्रेसको बहुत पुरानो पक्को मान्छे। आफैले पुरानो भनेर भएन, होइन हामी हेर्दैछौँ नि, हामी आवाजभित्रको जनवादबाट हेर्दैछौँ। मैले आफै म पुरानो भनेर भएन कि होइन हामी हेर्दैछौँ, हामी 30-40 वर्षदेखि हेरिरहेको छौँ यहाँलाई। हस् त दाजु नमस्कार। दर्शकवृन्द, अब हामी यस चुनावी गतिविधिको प्रत्यक्ष छायाङ्कन गर्ने क्रममा छौँ। अहिले हामी देख्दैछौँ, हामी यस चुनावको गतिविधिको विषयमा हामी सम्पूर्ण जानकारी यहाँहरूलाई दिँदैछौँ। अहिले हामी देख्दैछौँ यो चुनावको प्रक्रियाको लागि मतदाताहरूले दरो लाइन। दाजु नमस्कार। भोट यो मत हाल्ने क्रम सुरु भइसक्यो कि कसो? चुनावको प्रक्रिया सुरु भइसक्यो भैरवमा? सुरु हुन्छ भन्ने निर्वाचन अधिकारीज्यूले भन्नुभएको छ। 4 बजिसक्यो। 4 बजे हुन्छ? 3 बजे हुन्छ। त्यही सूचना 3 बजेर 4 मिनट भयो। अब चाँडै नै सुरु हुँदै जान्छ। यो प्रक्रियामा छ, अझै प्रक्रियामा छ? प्रक्रिया छैन, अब एकदमै चाँडै नै सुरु हुन लागिसकेको छ। थ्याङ्क यू सो मच। क्षेत्रीय प्रतिनिधिहरू लाइनमा लाग्नु भएको छ। विश्वास छ चाँडोभन्दा चाँडो हुनेछ। थ्याङ्क यू। दर्शकवृन्द, हामी आवाजभित्रको जनवाद। दर्शकवृन्द, दाजु नमस्कार। दर्शकवृन्द, हाम्रा नेपाली काङ्ग्रेसका हाम्रा चर्चित रामकृष्ण खाँडज्यूले हामीलाई जानकारी दिनलाई असमर्थ हुनुभयो। उहाँ जानुभयो। हामी निरन्तर उहाँसँग सम्पर्क बनाइराख्नेछौँ। दर्शकवृन्द, अहिले आवाजभित्रको जनवाद दिने क्रममा अहिले हामी चुनावको प्रक्रियाको मतदानको लाइनको प्रत्यक्ष छायाङ्कन गर्दैछौँ। तामातोड भिड छ यहाँ भैरवमा। अझै चुनावको प्रक्रिया सुरु भएको छैन। यसै गरी ठुल्ठुलो होर्डिङ बोर्डहरू पनि यहाँ राखिएको देखिएको छ। यसै गरी हामी महिलाहरूको पनि लाइनहरू दरो देखिरहेको छौँ। यो मतदान आफ्नो पक्षमा गरिदिनु हुन पनि विशेष उम्मेदवारहरूको पनि यहाँ उपस्थिति हामी देखिरहेको छौँ भने हामी देख्दैछौँ यहाँका हाम्रो चर्चित सोम गुरुङजी पनि आफ्नो मतदानको पक्षमा मतदान गरिदिनु हुन यहाँबाट विशेष अनुरोध गरिरहेको हामी देखिरहेको छौँ। अहिले हाम्रो हटलाइनमा हुनुहुन्छ सोम गुरुङजी, उहाँसँग पनि हामी छोटो अन्तर्क्रिया लिने जारी राख्छौँ। दाजु नमस्कार। नमस्कार। यो चुनावको प्रक्रिया कति बजे सुरु हुन्छ होला? बडो ढिलो भयो भनेर यहाँ मतदाताहरूले गुनासो गरिराख्नु भएछ। यो तपाईँको 3:15 बजे सुरु हुन्छ। 3:15 बजे? यो कति बजीसम्म चल्छ? यो तपाईँको आरती 8-9 बजीसम्म चल्छ होला। 9 बजीसम्म चल्छ। थ्याङ्क यू। दर्शकवृन्द, हामी आवाजभित्रको जनवाद दिने क्रममा छोटो अन्तर्क्रिया र यस विषयमा विशेष जानकारीहरू पनि हामी लिइरहेको छौँ। हामीसँग निरन्तर बनिराख्नु होला। अहिलेलाई हामी बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।